275 मा चाहिँ हामीलाई के भनेको छ भन्दा चाहिँ स्टेट गिभिङ अप्रोप्रिएट रिजन्स विच कम्पनीज इन द म्युजिक पिएलसी ग्रुप अफ कम्पनीज फ्रम अ ग्रुप फर क्यापिटल गेन पर्पज कुन चाहिँले चाहिँ गर्न सक्छ होइन। अब क्यापिटल गेन ग्रुपको चाहिँ के हुन्छ कम्पनीज फर्म अ क्यापिटल गेन ग्रुप इफ एट इच लेभल इन ग्रुप स्ट्रक्चर्स देयर इज अ 75% सेयर होल्डिङ प्रोभाइडेड द प्यारेन्ट कम्पनी हेज एन इफेक्टिभ इन्ट्रेस्ट अफ मोर देन 50% होइन। अनि यसमा के भनेको छ भन्दाखेरि चाहिँ अल्टो बास cello echo and flute are all 75% and music plc has an effective interest of 60% in flute limited. All of these company therefore form a capital gain group. However, bass and cello limited will only be included in respect of asset acquired or disposed of whilst they were members of the group. Drum and gong we are not included because 75% छैन अनि म्युजिक पिएलसी को इफेक्टिभ रेट चाहिँ ओन्ली 48%, 75% भन्दा बढी हुनु पर्यो सबै गरेर। अब अल्दो echo is included in the definition of capital gains group companies that are resident overseas. अब यो ओभरसीमा छ नि त, त्यो ओभरसिज भएको कारणले गर्दाखेरि पनि युके को मात्र हुनु पर्यो अनि त्यसैले चाहिँ यो चाहिँ के अरे क्यापिटल गेन ग्रुपमा हुँदैन। अनि एक्सप्लेन वाइ म्युजिक पिएलसी has 5 related 51% group companies for the purpose of adjusting the augmented profit their threshold for the year ended 31st March 2023. यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ रिलेटेड 51% ग्रुप कम्पनीज म्युजिक पिएलसी डाइरेक्टली ओन्स एटलिस्ट 51% अफ द सेयर्स इन अल्टो लिमिटेड, बास लिमिटेड, सेलो एन्ड एको। अनि अल्टो, बास एन्ड एको आर रिलेटेड 51% ग्रुप companies as music owned the shareholdings in these companies at the end of the music period, that is 31 March 2022. Music did not own the shares in Cello Limited at the end of the previous period, therefore it will not be included as of 51% until the year ended 31st March 2024. अनि त्यसपछि फ्लुटको चाहिँ के भयो भन्दा 51% कसरी भयो भन्दाखेरि चाहिँ के अरे फ्लुटले चाहिँ म्युजिकसँग कति छ भन्दाखेरि चाहिँ 80 into 75 भनेको 60% भनेको 51% भन्दा बढी छ। अनि गङ चाहिँ किन छैन भन्दाखेरि किनकि 80 into 70 into 80 भनेको 48% 51% भन्दा कम हो, त्यसैले यो पनि भएन। ड्रम इज नट रिलेटेड 51% ग्रुप भनेको किनकि यसको इफेक्टिभ रेट 45% छ, त्यसैले भएन 51% ग्रुपमा। फर दिस पर्पजेस इट डज नट म्याटर वेयर अ कम्पनी इज रेजिडेन्ट, एको इज देयरफोर इन्क्लुडेड डिस्पाइट बिङ रेजिडेन्ट ओभरसिज होइन। यो पर्पजको लागि चाहिँ हाम्रो यो रिलेटेड 51% ग्रुप कम्पनीजको लागि चाहिँ ओभरसिज भन्ने मतलब छैन, त्यो हुन्छ, त्यो मानिन्छ होइन। The 5 related 51% group companies for the year ended 31st March 2023 are Music, Alto, Bass, Echo अनि Flute। अब इन कर्पोरेसन ट्याक्स लायबिलिटी फर द इयर इन 31st March 2023 को लागि चाहिँ ट्याक्स एडजस्टेड ट्रेडिङ प्रफिट चाहियो। ट्याक्स एडजस्टेड ट्रेडिङ प्रफिट चाहिँ हाम्रो 92,000 छ होइन। 92,000 भएपछि चाहिँ हाम्रो ब्याङ्क इन्ट्रेस्ट चाहिँ हाम्रो 12,000 छ। अन्त त्यसपछि अब नेट चार्जेबल गेन चाहियो। नेट चार्जेबल गेनको लागि चाहिँ हाम्रो नेट चार्जेबल गेन सुरुमा 1,20,000 दिएको छ, 1,20,000 दिएको छ है। रिजर्भ क्यापिटल गेन 1,20,000 अनि हाम्रो 65,000 को चाहिँ घाटा भयो हामीलाई होइन, के अरे क्यापिटल लस भयो 65,000 को। अनि त्यसपछि चाहिँ हाम्रो फर्दर क्यापिटल लस ब्रट फरवर्ड भनेको 32,000 चाहिँ हाम्रो अझै भयो, यो दुईवटा चाहिँ हाम्रो माइनस भयो होइन। त्यहाँबाट 23,000 चाहिँ हाम्रो नेट चार्जेबल गेन आयो। त्यहाँबाट ट्याक्सेबल टोटल प्रफिट चाहिँ हाम्रो 1,27,000 आयो। अनि त्यहाँबाट कर्पोरेसन ट्याक्स भनेको 19% भइहाल्यो। Explain how interest cost, legal fees and rent receivable will be treated for tax purposes if Music PLC acquired a property in the year ended 31st March 2024. यसमा चाहिँ बैंक लोनमा चाहिँ सुरुमा under the loan relationship rules the cost of loans used for non-trade purposes are deductible from interest income. If the loan was used to acquire a property which was to be rented out, त्यो भनेको non trade purpose को लागि भने चाहिँ interest will not be deducted from trading income or property business income. त्यसैले चाहिँ हैन, बट फ्रम कम्पनीज इन्ट्रेस्ट इन्कमबाट चाहिँ मात्र हुन्छ। लिगल फीमा चाहिँ इन्कर्ड इन रिलेसन टु द पर्चेज अफ क्यापिटल एसेट आर नट डिडक्टेबल फ्रम कम्पनीको ट्रेडिङ प्रफिटबाट डिडक्टेबल हुँदैन। त्यसैले यो डिडक्टेबल चाहिँ चार्जेबल गेनबाट हुन्छ वेन बिल्डिङ इज लास्टमा सोल्ड भएको बेलामा, त्यहाँबाट चाहिँ घट्छ।
रेन्ट रिसिभेबल, द रेन्ट रिसिभेबल फ्रम लेटिङ द प्रपर्टी टु अ टेनेन्ट विल बी इन्क्लुडेड अन एक्रुअल बेसिसमा हुन्छ, किनकि रिसिभेबलको कुरा आइरहेको छ त्यही लागि एक्रुअल बेसिसमा हुन्छ।